यो आफ्टर लङ टाइम अनि आज चाहिँ बक्सिङ डे हल्का फुल्का अब केही छ भने यसो सपिङहरू गर्नु पऱ्यो सो अहिले चाहिँ पहिला होमस जान्छु अनि त्यो पछिको ब्याक टु हर्सफिल्ड वेस्टफिल्ड एन्ड सी यु देयर आइपुगेँ होइन डिएफ यहाँको बक्सिङ डे विच मिन्स यसमा चाहिँ अलिक सेल्स हुन्छ तर नट त्यस्तो धेरै त्यो अफरै जस्ट अराउन्ड 10 to 50% अफ 10-50% अफ हुन चाहिँ एकदम त्यो मोडलहरू पुरानो हुन्छ अनि यो चाहिँ डिएफओमा चाहिँ डाइरेक्ट फ्याक्ट्री आउटलेट जुनमा चाहिँ खासै नयाँ प्रोडक्ट चाहिँ मेन न्यू प्रोडक्ट चाहिँ हुँदैन अलि पुरानो 1 वर्ष 6 महिना किनकि डाइरेक्टहरू चाहिँ सबै पहिला अरू रिटेलमा जान्छ अनि मात्र यसमा आउने हो सो त्यही हो फुल प्याक यो चाहिँ फर्स्ट स्टोरै नाइकको रहेछ फुल प्याक Destination Puma. एउटा चाहिँ मन पर्यो होइन पुमा सी ब्ल्याकमा यो वाइटमा मसँग ब्ल्याक धेरै छ एउटा दिनु पर्यो अनि ब्ल्याक रेड आज छिटो पाउँछ भने पसलभित्र छिटो पाउँछ भने आशै लागेन यो मन परेको बट यसको प्राइस $1400 एन्ड यो वर्साचीको टी सर्ट यसको प्राइस $1580 एउटा टी सर्टको 1600 AUD द्याट इज कल्ड ब्रान्ड अब यिनीहरू चाहिँ नाम पढ्न पनि गाह्रो हुने हाम्रो चाहिँ पुरै खाली चाहिँ वेस्टफिल्ड आइपुगेँ अनि वेस्टफिल्डको त अब जेबी हाइट नै छिटौँ होइन क्याडेट सरको लागि अन्त त्यो हल्का फुल्का डिस्काउन्ट हुन्छ होला त्यस्तो धेरै पनि नहोला तर वेस्टफिल्ड के किन्ने होला आज आज हामी किनेको ड्रोनहरू हेर्छौँ होइन आज ड्रोनहरू हेर्छौँ अनि त्यसै गरी अरू विभिन्न ल्यापटपहरू म्याकबुकहरू पनि हेर्नेछौँ होइन मिनी 2 टू हो मैले चाहिँ आसीवाला खोजेको योभन्दा लेटेस्ट के पुरानो कि के हो
योभन्दा नयाँ हो तर मिडलकोमा पर्छ होइन बिचको यो चाहिँ नयाँ डिजाइनको गोप्रो दुईवटा भएर मैले खासै म किन्नु मन नलागेको क्यामेरा छिटो तात्ने पनि रहेछ यो दुईवटा के काम कलरमा यो चाहिँ डिस्प्ले यसमा फेरि अब सपोज यो भएन यसको अगाडिको यस्तो छ नि त अगाडि दुइटै किन्दैछौँ आजको बिल दर्ना आउँछ होला एकदम एक्साइटेड भएर छ हामी किनलाई प्लस अब आज बक्सिङ डे भयो अब फेरि अब ढिला गरेर नपाउनु भने पनि गाउँछ होइन अनि आज चाहिँ म भाग्य न्युपाने रिपोर्टिङ गर्दैछु अनि त्यही हो आइफोन आइफोन 13 कति छ यो प्राइस त्यो प्रो कस्तो रहेछ होइन 17 एक कस्तो काम छैन 1800 यो चाहिँ यसको प्राइस मात्र म चाहिँ कम्बो लिन आँटेको प्राइस आजको अनुसारले चाहिँ अराउन्ड कति घटेर $50 जस्तो अफर रहेछ म चाहिँ अब अर्डर गर्छु त्यो मान्छेलाई खै स्टाफै छैन स्टाफै छैन त स्टाफै नभए हो Yep, Kinyo finally big mini Ashi combo आज चाहिँ अनि अब खाजासाजा खाएर जान्छु आउने बित्तिकै स्टुडेन्टहरूले चाहिँ इन्भेस्ट गर्ने भनेको पहिला सुजमा नट फ्यान्सी बट जुनले चाहिँ काम गर्दाखेरि सजिलो हुन्छ त्यो जुत्ता चाहिँ पहिल्यै कम्फर्टेबल लाउनुपर्छ बरु यस्तैमा बरु यो महँगो नि पर्दैन अराउन्ड 100 समथिङमा अझ सेलमा पऱ्यो भने अझ सस्तोमा आउँछ सुज चाहिँ पहिला किन्नुपर्छ जो बढी उभिएर काम गर्छ त्यस्तोलाई चाहिँ आर्टेक भएको यो भएको जुत्ताले चाहिँ पछाडि सोल ठुलो हुन्छ अनि सपोर्ट हुन्छ पछाडि यो खुट्टालाई सो यसले चाहिँ लङ स्ट्यान्डिङ कामहरूमा पनि सजिलो हुन्छ अनि यो सस्तोमा थियो आजको पुमाहरू खासै यहाँको जुत्ताहरू सस्तै हुन्छ त्यही नि सेलमा भएर चाहिँ सब सस्तोमा रहेछ सो उठाइहालेँ यिनीहरू चाहिँ टन्नै चाहिँ वाइट नर्मल बाहिरको कतैको लागि अब यो क्याजुअल भयो बाँकीको तिनीहरू चाहिँ गिफ्ट ड्रोनको चाहिँ फुल अनबक्सिङदेखि सब भेटिहाल्छ यसको चाहिँ छिट्टै एन्ड थ्याङ्क्स फर वाचिङ दिस भिडियो बाई